त्यो असल गुणहरू निकाल्नुहुन्छ। हामी देख्छौँ चराहरू धेरै छन् तर बाइबलमा चाहिँ चिलसँग जहिले पनि तुलना गरिएको छ। चिलले जसरी फेरि बल पाए जस्तै इगल रिन्युइङ स्ट्रेङ्थ भनेको जस्तै मेरो पनि बल है नयाँ हुनेछ चिलको जस्तै भनेर किन भन्दोरहेछ भन्दाखेरि है चिलको एउटा मध्य उमेर पुगिसकेपछि त्यो एउटा ओढारभित्र जाँदोरहेछ। मैले एउटा नेसनल जियोग्राफीको एउटा डकुमेन्ट्रीमा हेरेको अनि ओढारभित्र जाँदोरहेछ कहाँ कहाँ घनघोर ओढार कसैले नचिन्ने कसैले नदेख्ने कोही नपुग्ने त्यो ओढारभित्र गएर कति महिनासम्म त्यसको सबै नङ्ग्राहरू झर्दोरहेछ यो चुच्चोहरू झर्दोरहेछ उसको सबै खुट्टाको नङहरू झर्दोरहेछ भुत्लाहरू झर्दोरहेछ अनि नङ्नतामा आएर चाहिँ एकदमै नङ्नतामा आएर चाहिँ है त्यो त मर्ने अवस्थामा पुग्दो रहेछ कि त्यो चिल हो भनेर कसले पनि बुझ्दैन अनि त्यति बेला यदि अरू कुनै पशुहरू त्यो ठाउँमा पुगेर उसलाई खायो भने खाए सक्यो उसको जीवन र उसको इतिहास सक्यो। तर बिस्तारै त्यो रहँदा रहँदा बस्दा त्यसले केही खाँदैन रहेछ आँखा पनि अन्धो हुँदो रहेछ अनि बिस्तारै एक दिन धेरै महिनाको बादमा यसरी बिस्तारै फेरि अचानक नयाँ भुत्लाहरू आउँदो रहेछ नयाँ नङ्ग्राहरू आउँदो रहेछ नयाँ उसको चुच्चो आउँदो रहेछ नयाँ आँखा एकदम डबल तेज भएको आँखा उसले पाउँदो रहेछ अनि नयाँ पखेटा नयाँ बल नयाँ तरिका एकदम उसको सबै कुरो उसको एउटा नयाँबाट जीवन लिएर चाहिँ ऊ निस्केर चाहिँ अघिको भन्दाखेरि त 10 गुणा बढी ऊ बलियो ताकतिलो तेजिलो हुँदो रहेछ र ऊ अरू चरा त यता र उता उड्छ र सर्ट डिस्टेन्समा छोटो ठाउँमा मात्र उड्न सक्छ तर त्यो त माथि बेग माथि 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 संसारको सबैभन्दा टुप्पोमा पुग्न सक्छ माथि पुग्छ अनि उड्न सक्छ अनि मैले किन चाहिँ चिलसँग तुलना गरिएको भन्दाखेरि त चिलले त त्यस्तो अवस्थामा गएर पो नयाँ बल पाउँदो रहेछ त है आज हाम्रो जीवनमा पनि ड्राइनेस भन्ने आउँछ ज्वरो पनि जाती हुँदैन कोही बेला प्रार्थना गर्दाखेरि त्यस्तो खालको अवस्थाहरू आउँछ प्रिय हो तर द्याट डजन्ट मिन गड हेज लेफ्ट अस त्यो त्यसको मतलब यो होइन कि परमेश्वरले छोडिदियो होइन हाम्रो फ्रेल्टिसमा हाम्रो इनिक्युटिसमा हाम्रो कमजोरीमा हाम्रो विकनेसेसमा पनि यसो हाम्रो साथमा रहनुहुन्छ प्रिय हो हाम्रो कमजोरीमा पनि यसो हाम्रो साथमा रहनुहुन्छ हामीलाई कहिले पनि छोड्नुहुन्न कहिले पनि त्याग्नुहुन्न मान्छेले सम्झिन्छ हो यो एउटा एकदम सेवा सङ्गति भयङ्कर एकदम सेवा उसको साथमा मात्रै परमेश्वर रहन्छ होला होइन एउटा उजाड स्थानमा भएर गइरहेको प्रभुको दास या एउटा विश्वासीको जीवनमा पनि कतिचोटि हाम्रो जीवनमा नाङ्गोपन रित्तोपन उजाडपन भन्ने आउँछ हाम्रो जीवनमा डेजर्ट भन्ने आउँछ सुन्तलाको रूप पनि तपाईँले देख्नुभएको छ अहिले लटरम्मै फलेर फल फलाउँछ तर सालमा एकचोटि यसको यस्तो समय आउँछ सबै पातहरू गिरेको हुन्छ र उजाड भएर बसेको हुन्छ त्यति बेला त्यो सुन्तलाको रुखलाई कसैले पनि हेर्दैन प्रिय हो किनभने त्यो उजाड स्थानमा छ तर त्यही रुख फेरि लटरम्मै फल्छ नयाँ पातहरू फल्छ अनि त्यसले फलहरू फलाउँछ अनि मान्छेहरू गएर त्यहीँ झ्यामिरहेको हुन्छन् तर त्यसको मतलब अब यो होइन कि सुन्तलाको पात सात झरेर ऊ उजाड स्थानमा पुगेपछि चाहिँ त्यसको अस्तित्व मेट्यो होइन ऊ नयाँ गरिकन फेरि पनि उसले फलहरू फलाउनको निम्ति पातहरू पौधाहरू फलाउनको निम्ति ऊ तयारीमा छ तर नग्नतामा भएर जान्छ त्यस्तै आज हाम्रो आत्मिक जीवनमा पनि नग्नता भन्ने कुरा कतिचोटि आउँछ हाम्रो जीवनमा कतिचोटि उजाड स्थानहरू आउँछ कतिचोटि हाम्रो जीवनमा असम्भव स्थिति परिस्थितिहरू आउँछ यहोशूको जीवनमा पनि 7 सालसम्म केही भएन भनेको छ यहोशू जसले प्रार्थना गर्दा घामलाई टक्क अडाइदियो त्यहाँबाट त हट्ने छैन भनेर घामलाई अडाउने मान्छे तर त्यही यहोशू जसको जीवनमा हामी देख्छौँ 7 वर्षसम्म एउटा मिराकल भएन भनेको छ एउटा आश्चर्यकर्म एउटा चिन्ह चमत्कार केही भएन तर पनि परमेश्वरले उसलाई त्याग्नु भएन आज तपाईँको जीवनमा यदि ऊ तपाईँ जाँचहरू भएर जानुहुँदैछ तपाईँको जीवनमा दुःखपूर्ण अवस्थाहरूबाट भएर जानुहुँदैछ भने प्रिय म तपाईँलाई भन्न सक्छु यहाँबाट परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन कहिले पनि त्याग्नुहुन्न उहाँले तपाईँलाई स्मृति हो तपाईँको साथमा हुनुहुन्छ यीशु ख्रिस्ट तपाईँले नसोच्नुहोस् परमेश्वरले मलाई त्याग्यो छोड्नुभयो परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन उहाँले कदाचित तपाईँलाई छोड्नुहुन्न तपाईँलाई त्याग्नुहुन्न हिज विथ यु उहाँको प्रतिज्ञा के छ म तँलाई त्याग्ने छुइनँ म तँलाई छोड्ने छुइनँ जगतको अन्त्यसम्म म तेरो साथमा रहनेछु आई विल बी विथ यु फर एभर टिल द एन्ड अफ दिस एज आई विल बी विथ यु यस्तो
वानी कसैले पनि यस्तो प्रतिज्ञा कसैले पनि हाम्रो जीवनमा गर्न सक्दैन हाम्रो प्रभु येशु ख्रीष्ट बाहेक. त्यसैले प्रिय हो, तपाईँ त्याग्नु भएको छैन, त्यागिनु भएको छैन. आज यदि दुःख र कष्ट र वेदनामा भएर जानु हुँदैछ भनेदेखि यस परमेश्वरले तपाईँको पछि त अब आउने दिनहरूमा परमेश्वरले महिमा महिमाको समयहरू राख्नु भएको छ. यस यु बिलिभ इन द्याट. तपाईँ विश्वास गर्नुहोस् परमेश्वरले तपाईँको जीवनमा ब्रेक थ्रु ल्याइराख्नु भएको छ. परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म ल्याइराख्नु भएको छ. परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याइराख्नु भएको छ. तपाईँको जीवनमा उन्नति ल्याइराख्नु भएको छ. द्याट्स वाइ हि इज प्रिपेरिङ यु, द्याट्स वाइ हि इज टेकिङ यु थ्रु दिस विल्डरनेस. He will show you the rainbow of glory. उहाँको महिमाको उहाँले इन्द्रेणीले तपाईँलाई पर्खिरहेको छ. त्यसैले गर्दाखेरि यु एस्योर योरसेल्फ, तपाईँले आफैमा त विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्. यदि तपाईँलाई आज यस्तो बेलामा सान्त्वना दिने मान्छे छैन होला, कम्फर्ट दिने, प्रेरणा उत्साह दिने मान्छे छैन, तपाईँले आफैले आफैलाई जसरी दाउदले त्यस्तो अवस्थामा उसले आफैले आफैलाई परमेश्वरमा बल पाएँ भनेको छ. हि एन्करेज हिमसेल्फ इन द लर्ड भनेको छ. त्यसरी नै कतिचोटि वी सुड नट एक्सपेक्ट पिपल टु कम एन्ड एन्करेज अस. ममा भएको आज भित्री शक्ति सामर्थ्यद्वारा परमेश्वरले मभित्र दिनुभएको शक्ति सामर्थ्य अथोरिटी अनि उहाँको जिउँदो वचनको हाम्रो अधिकार र अख्तियार हामीले त्यस्तो बेलामा प्रयोग गर्न सक्छौँ. र आज तपाईँ यदि यस्तो स्थिति परिस्थितिहरूबाट भएर जानुहुँदैछ भने प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ. He will neither leave you nor forsake you. तपाईँलाई त्याग्नु हुने छैन, छोड्नु हुने छैन. र म यदि तपाईँ यस्तो अवस्थाहरूबाट भएर जानुहुँदैछ भने राइट नाउ आई वन्ट टु प्रे फर यु. तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु. प्रिय हो, तपाईँ यति बेला आफ्नो ठाउँमा उठ्नुहोस् अनि घुँडा टेक्नुहोस् अनि परमेश्वरको सामान्य तपाईँले आफ्नो शिर झुकाउनुहोस् अनि भन्नुहोस् प्रभु म आई सरेन्डर माई सेल्फ टु यु लर्ड. म आफैलाई समर्पण गर्दछु मेरो जीवन. आउनुहोस् म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु. प्रभु म तपाईँको जिउँदो चरणमा आउँछु अनि प्रियहरूलाई तपाईँको चरणमा ल्याउँदछु. मलाई थाहा छ जुन अगोनीबाट जुन उनीहरू दुःखमय अवस्थाहरूबाट भएर गइरहेको छ प्रभु परमेश्वर पिता तपाईँले त्याग्नु भएको छैन, तपाईँले छोड्नु भएको छैन. तपाईँको ओ प्रतिज्ञाहरू साथमा छन्, तपाईँको उपस्थिति साथमा छ. र यति बेला म प्रार्थना गर्न चाहन्छु तपाईँको सिंहासनबाट प्रभु यी छोराछोरीहरूको निम्ति तपाईँको प्रशस्तको अनुग्रह, तपाईँको साहस र हिम्मत उनीहरूले प्राप्त गर्न सकोस्. प्रभु तपाईँको सिंहासनबाट प्रभु त्यो अभिषेक भोग्न सकोस् जुन अभिषेकले प्रभु आज यी छोराछोरीहरू मुक्त हुनेछन्, छुटकारा हुनेछन्, नयाँ बल पाउनेछन्, चिलले जस्तै नयाँ बल पाउनेछन्. म प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता यी छोराछोरी उठ्नुपर्छ, खडा हुनुपर्छ, फेरि तपाईँको नाउँलाई जय जयकार गर्नुपर्छ, गवाएर साक्षी दिनुपर्छ. प्रभु तपाईँले भिन्नता ल्याउनुहोस् उनीहरूको परिवारमा, हस्तक्षेप गर्नुहोस् यो उनीहरूको अवस्थामा, हस्तक्षेप गर्नुहोस् अनि उनीहरूको जीवनलाई फेरि पनि एउटा नयाँ मोड दिनुहोस् प्रभु परमेश्वर पिता. अनि म विश्वास गर्छु प्रभु परमेश्वर पिता यसरी उहाँहरूले यो प्रार्थना गरिसकेपछि, यो वचन सुनिसकेपछि म विश्वास गर्छु उहाँहरूले धेरै ढाडस सान्त्वना पाएका छन् र उनीहरू अब नयाँ तरिकाले एउटा नयाँ उमङ्गको साथमा, नयाँ जोसको साथमा प्रभु